वेलकम ब्याक। आज हामी चाहिँ एरर ह्यान्डलिङको कन्सेप्ट सिक्न गइरहेको छौँ पाइथनमा है त। अब पाइथनमा चाहिँ हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि अघि सामान्य कुरा गर्दाखेरि चाहिँ जस्तै कि कुनै पनि एरर आयो, जस्तै कि हामीले चाहिँ इनपुट फङ्सनबाट एजलाई इन्टिजरमा कन्भर्ट गर्नु थियो मानौँ हैन, केही क्याल्कुलेट गर्नु थियो, तर इनपुट फङ्सनले चाहिँ के गर्थ्यो, स्ट्रिङ लिन्थ्यो भने त्यसमा चाहिँ हाम्रो एरर आउँथ्यो। जस्तै कि सम अफ टु नम्बर्स गरेर एकचोटि हेरौँ है त कस्तो हुँदो रहेछ एरर्स भनेर है। मैले जस्तै कि यहाँनिर इनपुट फङ्सनमा एउटा इन्टर num1 भनेर एउटा लिएँ मैले यसरी हैन, यसरी यो मैले ए भनेर राखेँ यसमा, अनि बी चाहिँ मेरो हार्ड कोडेड 2 भनेर लिएँ मैले हो। अब मैले यहाँ सम इक्वल्स टु ए प्लस बी भने प्रिन्ट सम गर्दाखेरि मेरो के आउँछ अथवा रिजल्ट भनौँ हो। रिजल्ट गर्दाखेरि अब मेरो के आउने हो त भन्दाखेरि यहाँनिर मैले 1 थिचेँ, टाइप एरर आयो नि, क्यानट कन्क्याटिनेट स्ट्रिङ भन्यो नट इन्टिजर भन्यो हो किन, स्ट्रिङ र इन्टिजरको कन्क्याटिनेसन हुँदैन भनेर चाहिँ। अब हामीले यो एरर सल्भ गर्न के गर्नु पर्थ्यो भन्दाखेरि यहाँनिर चाहिँ हामीले यहाँनिर चाहिँ इन्टिजर भनेर टाइप दिनु पर्थ्यो हो है। अब यति यो 1 भएको भए यसरी 3 भनेर हाम्रो एन्सर आउँथ्यो। यो अब यस्तो एररहरू कसरी ह्यान्डल गर्ने भन्यो है त। यो सामान्य एररहरू कसरी ह्यान्डल गर्ने, पाइथनमा प्रोग्राम कसरी क्र्यास हुन नदिने यसरी भन्ने कन्सेप्ट हामीले के गर्न हेर्न गइरहेको छौँ। र कमन एक्सेप्सन ह्यान्डलिङ कसरी हुन्छ पाइथनमा त्यो कुरा हेर्छौँ। अब पाइथनमा बिल्ट इन किवर्ड छ ट्राई र एक्सेप्ट भन्ने। ट्राई भन्ने कुरा हामीले चाहिँ के गर्छ, ट्राई भन्नाले के बुझ्छ भने कोसिस गर्नु, अनि त्यसको आउटकम के एक्सपेक्ट हुन्छ, हामीले केही कुरा ट्राई गर्यो भने एरर पनि हुनसक्छ करेक्ट पनि हुनसक्छ भन्ने कुरा हो है। ल हामीले चाहिँ एक्सेप्टमा चाहिँ एक्सेप्सनहरू लेख्ने कोसिस गर्छ। एक्सेप्सन हामीले के गर्नु, सामान्य वेमा बुझेर त्यसलाई युजरलाई डिस्प्ले गराउन कोसिस गर्छ हैन। एक्सेप्सनहरू सामान्य वेमा चाहिँ के गर्ने भन्दाखेरि बुझेर त्यसलाई युजरलाई कसरी डिस्प्ले गर्ने भनेर हेर्न गइरहेको छौँ। ल अब चाहिँ कमन एक्सेप्सन्सहरू के हो पाइथनमा भन्दाखेरि एउटा एक्सेप्सन मात्रै भन्ने छ। जस्तै कि अब यहाँ हेरौँ, यदि मैले यो इन्टिजरमा कन्भर्ट नगरेको भए के हुन्थ्यो भन्दाखेरि म यहाँ ट्राईमा यो राख्थेँ हो, ट्राई ब्लकमा यो राख्थेँ हैन, अनि केही भयो भने रिजल्ट प्रिन्ट गर्थेँ, नत्र भए EXCEPT एक्सेप्ट ब्लकमा मैले के राख्थेँ भन्दाखेरि यहाँ एक्सेप्सन हुन्थ्यो पाइथनको EXCEPT एन्ड एक्सेप्सन सामान्य क्लास हो। मैले एज भनेर एलिएस दिएँ, ई भनेर मैले यहाँनिर प्रिन्ट गरेर एरर देखाउनु छ है त। ल अब मैले यो गरेँ भनेपछि 1 मात्रै थिचेँ भने क्यान वानली कन्क्याटिनेट स्ट्रिङ नट इन्ट टु एसटिआर, तर यसरी युजरले त बुझ्दैन है। मैले के भने भन्दाखेरि अब यहाँ यो हाम्रो एउटा एक्सेप्सन भन्ने क्लासको एक्जाम्पल भयो है, एक्सेप्सन एररको हैन। अब एट्रिब्युट एरर भनेको रेज कहिले हुन्छ भन्दाखेरि कुनै पनि एट्रिब्युटहरू भएन भने, कुनै पनि फङ्सनमा त्यो आर्गुमेन्ट्सहरू एट्रिब्युटहरू यसरी दिएन भने एरर हामीले रेज गर्न सक्छौँ। अनि फाइलको अपरेसनमा पनि इनपुट फाइल नट फाउन्ड हैन, त्यस्तो एररहरू दिन सक्छौँ हामीले। इम्पोर्ट एररमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि हामीले अस्ति जस्तै कि हामीले कुनै पनि एउटा गेम बनाउँदाखेरि र्यान्डम मोडलमा अथवा त्यो मोडलको केही कुरा इम्पोर्ट गर्दाखेरि त्यो मोडलै रेन्ज छ भने हामीले के गर्न सक्छौँ, इम्पोर्ट एरर गर्न लिन सक्छौँ हैन। की एरर भनेको हाम्रो चाहिँ के हो, डिक्सनेरीमा की नभएको कारणले की एरर भनेर डिस्प्ले गराइदिने एरर हो। अनि किबोर्ड इन्टरप्ट भनेको जस्तै कि यहाँ के हुन्छ भन्दाखेरि इनपुट माग्यो हो, मैले यहाँ कन्ट्रोल सी थिचेँ भने हैन, अनि इन्टर थिच्छु भने के हुन्छ भन्दाखेरि किबोर्ड इन्टरप्ट भनेर आउँछ हो। अब यसलाई पनि कसरी ह्यान्डल गर्ने त, मैले यहाँनिर जस्तै कि यो गरेँ हैन। अब यसलाई पनि ट्राई ब्लकमा कसरी राख्ने, मैले ट्राई गरेँ यसलाई पनि युज गर्नको लागि, अनि मैले EXCEPT एक्सेप्ट गरेँ। अब मैले यहाँ यो के किबोर्ड इन्टरप्ट भनेर राख्छु हैन, यो किबोर्ड इन्टरप्ट भनेर यहाँ मैले राखेँ। अनि मैले के भन्छु भन्दाखेरि यहाँनिर सामान्य भाषामा अब यसलाई हामीले चाहिँ युजरलाई राम्रोसित डिस्प्ले गराउँछ। युजर चोज नट टु इन्टर हिज एज भनेर मैले यो यसरी डिस्प्ले गराइदिएँ है त। अब हेरौँ के हुन्छ,
मैले यहाँ कन्ट्रोल सी थिच्छु र इन्टर थिच्छु भने युजर चुज नट टु इन्टर हिज एज भने हो नेम ए इज नट डिफाइन्ड पनि भनेको छ यहाँ। अब मानौ हामीले ए टाइप गरेको भए 1 भनेर हो। अब यसलाई पनि कसरी देखाउने त भन्दाखेरि मैले यहाँनिर अब यहाँ के गरेँ TYPE टाइप ERROR एरर अनि मैले यहाँ के भनेर प्रिन्ट गरेँ भने सम वानली वर्क्स विथ इन्टिजर टु इन्टिजर अर फ्लोट टु फ्लोट भनेर यसरी मैले भने है सामान्य हिसाबमा। यसलाई लेख्दाखेरि यो एररहरु जस्तै कि मैले 1 थिचे भने सम वानली वर्क्स विथ इन्ट टु इन्ट अर फ्लोट टु फ्लोट भने नि हो यसरी हो। अब हामीले चाहिँ के गर्छौं भन्दाखेरि जीरो डिभिजन एरर भन्ने चेक गर्छौं र भ्यालु एरर भन्ने सिन्ट्याक्स एरर पनि कसरी हुन्छ त्यसलाई पनि ह्यान्डल गर्न यहाँनिर बिस्तारै सिकिरहेका छौं, हामीले सिक्दै गइरहेको छौं। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ जस्तो कि एउटा यसो प्रोग्राम लेख्नु पर्यो जसले कि सिन्ट्याक्स एरर पनि दियोस् हैन। मैले यो कोडलाई चाहिँ हटाइदिए। अब अहिले म के गर्छु भन्दाखेरि सामान्य हिसाबमा हजुरहरुले बुझ्ने तरिकामा चाहिँ के गर्छु एउटा एक्सेप्सनलाई चाहिँ राम्रोसित ह्यान्डल गरेर देखाउँछु है त। जस्तै कि कुनै पनि नम्बर छ हैन, जस्तै कि नम्बर अब चाहिँ हामी यसलाई इन्टिजरमा कन्भर्ट गर्छौं। इन्टिजर यस्तो गरौँ न, सबैभन्दा सजिलो उपाय भनेको यसलाई पनि राम्रो हिसाबमा गरौँ। इनपुट इन्टर नम्बर हो, यो हामीले गर्यो है, नम्बर माग्यो। अब हामीले के गर्छौं भन्दाखेरि ट्राई गर्यौं कि यो नम्बरलाई चाहिँ 0 ले डिभाइड गर्न अथवा एड गर्न ट्राई गरे। एड मैले एड इक्वल्स टु नम्बर प्लस 2 भन्ने हो यो ह्यान्डल गरे है। अब प्रिन्ट एड गरे मैले एड भनेर। अब म एक्सेप्ट ब्लकमा के लेख्छु भन्दाखेरि टाइप एरर भनेर आउँछ। टाइप एरर भनेर आउँछ CTEVT ल एक्सेप्ट ब्लकमा टाइप एरर भनेर आउँछ। अब के गर्छु भन्दाखेरि एड इक्वल्स टु इन्टिजरमा कन्भर्ट गरेर नम्बर प्लस 2 र प्रिन्टमा मैले यहाँनिर एड भनेर दिन्छु है। ल अब एकचोटि यो चलाएर हेरौँ प्रोग्राम के हुन्छ भन्दाखेरि सुरुमा म डिबगै गरेर देखाउँछु एरर कसरी चलिरहेछ भन्ने कुरा हो। स्टप गरे मैले यसलाई है त। ल अब डिबगर चलाऊ। स्टेप इनपुटमा थिचे मैले सुरुमा इनपुट फंक्सनमा काम भइरा हुन्छ हाम्रो हैन। मैले यहाँनिर जस्तो कि 10 थिचे, 10 भनेर स्ट्रिङमा आइराछ। अब ट्राई क्याच ब्लक भित्र जान्छ, त्यसभित्र एड फंक्सनमा स्ट्रिङ र नम्बर जोड्ने कोसिस गर्छ। टाइप एररमा सिधै पुग्यो हो, टाइप एररमा जान्छ। टाइप एररमा गएपछि त्यसले नम्बर लिन्छ र यसलाई इन्टिजरमा कन्भर्ट गरिदिन्छ अनि हाम्रो के गर्छ एड गरेर रिजल्ट के गर्छ प्रिन्ट गराइन्छ। यसरी मैले एक्सपेक्ट ब्लकमा पनि हामीले के गरे प्रोग्रामको आउटपुट निकाल्न खोज्यौं। हामीले ट्राई गरेका थियौं कि नम्बर इन्टिजरमा कन्भर्ट नगरिकन, तर एक्सपेक्टमा अब गएर इन्टिजरमा कन्भर्ट गरेर गर्यौं। अब सामान्य एउटा एक्सरसाइज गरौँ है। कुनै पनि नम्बरलाई 0 ले डिभाइड गर्न कोसिस गर्नु एकचोटि। जस्तै कि इफ 10/0 गर्यो भने हाम्रो आउटकम के हुन्छ भन्दाखेरि प्रिन्ट मैले यहाँनिर w𝗵𝘃 नम्बर/0 भनेपछि यहाँनिर मैले divisib डिभिजिबल भनेर लेख्थे है। माथिको कोडलाई कमेन्ट गर्दियौं। ल अब यसलाई रन गरेर हेरौँ त के भने 0 डिभिजन एरर आयो। यसरी हुँदैन भने है। अब मैले ट्राई गरेँ
हो यहाँनिर मैले डिभिजिबल भनेर लेखिदिएको थिएँ। अब म यसलाई के गर्छु यहाँ जान्छु �Ｅ𝗶𝗹𝗶 एक्सप्रेड ब्लकमा GER 0 DIVI डिभिजन ERR एरर भनेर लेख्छु र यसलाई के गर्छु भन्दाखेरि अर्को नम्बरले अब इफ 10/2 हुन्छ भने प्रिन्ट यस भनेर मैले यहाँ टाइप गर्छु। अब हेरौँ हामीले कसरी ह्यान्डल गर्ने तरिकाहरू के रहेछ एररको यहाँ हेर्छु। अनि पाइथनमा एउटा किवर्ड छ त्यसले चाहिँ एक्सेप्सनहरू रेज गर्नको लागि सहयोग गर्छ। जस्तै कि के हो भन्दाखेरि यहाँ चाहिँ मैले इमेल माग्छु इनपुटमा इमेल भनेर माग्छु अनि इफ नट इमेल भन्छु म यहाँ है मैले चाहिँ के गर्छु रेज भन्ने किवर्ड युज गर्छु। अब म के भन्छु भन्दाखेरि भ्यालु एरर भन्छु। इमेल इज रिक्वायर्ड भन्छु म अनि के गर्छु यहाँ हो इमेल इज रिक्वायर्ड भने नि मैले हो यसरी हामीले एक्सेप्सन रेज गर्न पनि सक्छौँ यसरी युज गरेर। जस्तै कि अब एक्जाम्पलहरू हजुरहरूले गर्नुपर्ने हुन्छ। यहाँनिर यो अब कमन एक्सेप्सन्सहरू इम्पोर्ट एरर भनेको के हो की एरर भनेको के हो सिन्ट्याक्स एरर कतिखेर हुन्छ हैन सिन्ट्याक्स एरर त हजुरहरूलाई थाहा छ। ट्राई मैले प्रिन्ट गरेँ एउटा यो छर्दिएँ अनि EXPECT one VARIABLE भेरिएबल इक्वल्स टु 1 हैन एक्सेप्टमा हो एक्सेप्टमा अब के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ सिन्ट्याक्स एररको एक्जाम्पल हो यो मैले यो यसरी लेख्दिएँ एज भन्ने एलियस डिफाइन गर्दै अनि मैले ईमा यसरी आफ्नो डेटा राखेँ। अब जस्तै कि यहाँ इमेल सोध्छ सिन्ट्याक्स इनभ्यालिड भनेर उसले खबर गर्यो मलाई यसरी। ल हाम्रो चाहिँ के भयो भन्दाखेरि सिन्ट्याक्स एरर भनेर यहाँनिर दियो हैन 1 भेरिएबल यसरी हाम्रो यहाँनिर पुग्दै पुगेन हो। के भनौँ भन्दाखेरि यस्तो गरौँ यसलाई यहाँ राखौँ हैन इफ VARIABLE भेरिएबल छ भने रेज SYNTS सिन्ट्याक्स ERR एरर भनेर राखौँ यु कान्ट DEC यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि डबल कोड राख्नु पर्थ्यो सिंगल कोड राख्यौँ यु कान्ट डिक्लेयर दि VARIABLE भेरिएबल एज 1 भनेर मैले यहाँ भने र अब हेरौँ के हुन्छ यु कान्ट डिक्लेयर द भेरिएबल एज 1 हामीले एक्सेप्सन पनि रेज गर्यो ह्यान्डल पनि गर्यो। यसरी हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि पाइथनमा एउटा एक्सेप्सन कमन वे अफ ह्यान्डलिङ एक्सेप्सन हेर्यौँ। ल अब हजुरहरूलाई पाइथनको बेसिक लेभलसम्म आइसकेको जस्तो मलाई लाग्छ। ल थ्याङ्क यू।